स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 12 केमिस्ट्रीमा हेलो अल्केन्स एन्ड हेलो एरिन्स भन्ने च्याप्टर पढ्दैछौँ र यो चाहिँ पार्ट नम्बर 4 हो। योभन्दा अगाडि तीनवटा पार्ट भइसकेको छ, अपलोड नै भइसकेको छ। त्यो पार्ट हेर्नु भएको छैन भने त्यो पार्ट हेर्नु होला अनि त्यसपछि चाहिँ यो पार्टमा आउनु अनि बुझ्न सजिलो हुन्छ। अनि योभन्दा अगाडि पार्ट 3 मा चाहिँ मैले प्रिपरेसन अफ हेलो अल्केन्स पढाउँदै थिएँ, जेनरल मेथड अफ प्रिपरेसन अफ हेलो अल्केन। अनि त्यसमा चाहिँ हामी हेलोजिनेसनबाट अल्केनलाई जब हामी हेलोजिनेसन गर्छौँ, डाइरेक्ट हेलोजिनेसन गर्छौँ, त्यति बेला कसरी हामी अल्काइल हेलाइड अथवा हेलो अल्केन हामी बनाउन सक्छौँ त्यो कुराहरू योभन्दा अगाडिको पार्टमा म डिस्कस गरेँ। र मैले यो पनि भनेको थिएँ कि यो रियाक्सन जुन छ कुन मेकानिजमबाट प्रोसिड हुन्छ त फ्री रेडिकल रियाक्सन मेकानिजमबाट त्यो रियाक्सन प्रोसिड हुन्छ। अलिअलि म मेकानिजम नै बुझाउन खोजेको थिएँ र बुझाएको पनि थिएँ। र आज चाहिँ हामी त्यही फ्री रेडिकल मेकानिजम पढ्छौँ। कुनै पनि रियाक्सन यदि फ्री रेडिकल मेकानिजमबाट यदि प्रोसिड हुन्छ भने के हो यो फ्री रेडिकल मेकानिजम, सर्टमा हामी पढौँ आज। यो मेकानिजम पढ्यो भने अनि रियाक्सन्सहरूलाई बुझ्न, एनालाइसिस गर्न र कम्पिटेटिभ इक्जामको क्वेसन्सहरू पनि अलिअलि गर्न चाहिँ हामीलाई सहयोग हुन्छ। हाम्रो बेसिक्स पनि क्लियर हुँदै जान्छ। फ्री रेडिकल मेकानिजम, फ्री रेडिकल रियाक्सन मेकानिजम, फ्री रेडिकल रियाक्सन मेकानिजम। अब कुनै पनि रियाक्सन यदि फ्री रेडिकल रियाक्सन मेकानिजमबाट यदि प्रोसिड गर्छ भने त्यसमा के हुन्छ त त्यो चाहिँ हामी यसमा पढ्छौँ। त पहिला फ्री रेडिकल भनेको के हो त्यो पढौँ। फ्री रेडिकल्स भनेको एटम्स अर ग्रुप अफ एटम्स हुन सक्छ जोसँग चाहिँ अनपेयर्ड इलेक्ट्रोन हुन्छ। अनपेयर्ड इलेक्ट्रोन मतलब सिंगल इलेक्ट्रोन बुझ्न सक्नुहुन्छ। जोसँग पेयर्ड, अनपेयर्ड अथवा अड इलेक्ट्रोनहरू हुन्छ उनीहरूलाई ग्रुप अथवा ग्रुप अफ एटम्सलाई हामी के भन्छौँ, फ्री रेडिकल्स भन्छौँ। दे आर atoms or group of atoms. Atoms or group of atoms having an odd or unpaired electron. अब अनपेयर्ड इलेक्ट्रोन मतलब जस्तै यस्तो मैले CH3 ग्रुप दिएँ, योसँग एउटा हाइड्रोजन बोन्ड बनाएको छ, केही कारणवश यहाँ होमोलाइटिक फिजन भयो अनि फ्री रेडिकल बन्यो। योभन्दा अगाडिमा मैले बताएको थिएँ कुराहरू। अब हेर्नुहोस्, यो कार्बनसँग एउटा मात्रै इलेक्ट्रोन जुन यो रिमेनिङ छ नि यो इलेक्ट्रोन, यसलाई हामी अड अथवा अनपेयर्ड इलेक्ट्रोन भन्छौँ। त यहाँ चाहिँ हाइड्रोजन फ्री रेडिकल र मिथाइल फ्री रेडिकलको फर्मेसन भयो। ठिक छ, अर्को पार्ट हेरौँ। दे आर भेरी रियाक्टिभ एन्ड सर्ट लिभ्ड। दे आर भेरी रियाक्टिभ एन्ड सर्ट लिभ। भेरी रियाक्टिभ हुन्छ र सर्ट लिभ्ड पनि हुन्छ। मतलब कुनै पनि रियाक्सन हुने बेला रियाक्सन अब इन्टरमिडिएटको फर्ममा अब यदि फ्री रेडिकल त्यहाँ बन्यो भने त्यो धेरै बेरसम्म बन्दैन, सर्ट लिभ्ड हुन्छ किनकि अनस्टेबल हुन्छ, त्यसैले हाइली रियाक्टिभ हुन्छ। कुनै पनि स्पेसिस यदि अनस्टेबल छ भने त्यो हाइली रियाक्टिभ हुन्छ, अनि स्टेबल छ भने त्यो लेस रियाक्टिभ हुन्छ। बेन्जिन चाहिँ एउटा एरोमेटिक अर्ग्यानिक मोलिक्युल हो र यो स्टेबल हुन्छ, त्यसैले यो कम रियाक्टिभ हुन्छ। बेन्जिन चाहिँ यो स्टेबल हुन्छ। जुन चाहिँ सर्ट लिभ्ड हुन्छ मतलब एकदमै सर्ट ड्युरेसन अफ टाइममा कुनै पनि रियाक्सन इन्टरमिडिएटको फर्ममा अथवा भनौँ न ट्रान्जिसन स्टेटको फर्ममा यदि रियाक्सन प्रोसिड हुने बेला फाइनल प्रोडक्ट बन्नुभन्दा अगाडि यदि फ्री रेडिकल त्यहाँ फर्मेसन भइरहेछ भने एकदमै सर्ट पिरियड अफ टाइमको लागि फर्मेसन हुन्छ र हाइली अनस्टेबल भएको कारणले गर्दाखेरि भेरी रियाक्टिभ हुन्छ। अब यसको इक्जाम्पल लिउँ। यसको इक्जाम्पल जस्तै मैले CH3 अनि एउटा यो फ्री रेडिकल, CH3 भनेको मिथाइल ग्रुप हो, त्यसलाई हामी मिथाइल फ्री रेडिकल, मिथाइलको रेडिकल भन्छौँ, मिथाइल फ्री रेडिकल। अथवा मैले CH3
CH2 लिए अनि यहाँ चाहिँ एउटा फ्री रेडिकल एउटा अनपेयर्ड इलेक्ट्रोन राखेँ। यो चाहिँ के भयो त होमोलाइटिक फिजन भएर यो सबै बन्छ। यो कुराहरू मैले माथि गरिदिइसकेको छु, यो अन्डरस्टुड छ हामीसँग। होमोलाइटिक क्लिभेज यदि कुनै पनि कोभ्यालेन्ट बन्डको भयो भने त्यहाँ चाहिँ फ्री रेडिकलको फर्मेसन हुन्छ। अब CH3 CH2 भनेको त इथाइल ग्रुप हो, यसलाई हामी भन्छौँ इथाइल फ्री रेडिकल। अहिले बुझ्दै जानुहोस्। C6H5CH2 यो पनि एउटा फ्री रेडिकल भयो। C6H5 भनेको के हो, बेन्जिन रिङ हो, यस्तो खालको कम्पाउन्ड थियो, यस्तो खालको कम्पाउन्ड थियो। र यहाँ चाहिँ पहिला के थियो त CH3 थियो। यो चाहिँ के हो त C6H5 भयो, टलिन हो यो। अब यसमा चाहिँ के भयो होला भने यो जुन बन्ड छ, कार्बनले जुन 3वटा बन्ड बनाएको छ हाइड्रोजनसँग, यस्तो खालको जुन बन्ड छ HHH, मानौँ कुनै बन्ड होमोलाइटिक, कुनै बन्डमा होमोलाइटिक फिजन भयो। मानौँ यो जुन हाम्रो बन्ड छ यसमा होमोलाइटिक फिजन भयो। त होमोलाइटिक फिजन भइसकेपछि जुन सेयर्ड पेयर अफ इलेक्ट्रोन थियो बराबर बराबर लिने भयो। हेट्रोलाइटिक फिजनमा एउटाले दुईटै लिएर जान्छ, त्यसमा नेगेटिभ चार्ज पेयर हुन्छ अनि अर्कोमा चाहिँ पोजिटिभ चार्ज पेयर हुन्छ। यो चाहिँ फ्री रेडिकल बन्ने बेलामा चाहिँ होमोलाइटिक बन्ड क्लिभेज हुन्छ। अब यस्तो भइसकेपछि यहाँ चाहिँ यस्तो खालको रेडिकल बन्यो। यो मेरो बेन्जिन रिङ भयो अनि यहाँ चाहिँ ग्रुप कस्तो CH2, एउटा हाइड्रोजन त गइसकेको छ अनि एउटा जुन यो रिमेनिङ इलेक्ट्रोन छ यो चाहिँ, यसलाई चाहिँ हामी बेन्जाइल फ्री रेडिकल भन्छौँ। यसको फर्मेसन यसरी हुन्छ। अर्को इक्जाम्पल हामी हेरौँ। अर्को फ्री रेडिकल हामी लिन सक्छौँ। अब जस्तै बेन्जिनकै माथि C6H5, यसलाई फिनाइल रेडिकल भन्छौँ किनकि यो जुन ग्रुप हो हाम्रो, यो ग्रुप, यसलाई यसरी हामी रिप्रेजेन्ट गर्न सक्छौँ। C6H5 भनेको यस्तो, यो बेन्जिन भयो, यसमा सबै ठाउँमा हाइड्रोजन हुन्छ यो अनि यहाँ चाहिँ कार्बन हुन्छ। त्यो हामीलाई थाहा छ, यो सबै पोइन्टमा कार्बन हुन्छ। कुनै कारणवश यो दुईटै जुन इलेक्ट्रोन थियो होमोलाइटिक फिजन भएर यस्तो खालको कम्पाउन्ड बन्यो। अब यहाँ त कार्बन त छ, सबै पोइन्टमा कार्बन हुन्छ, यहाँ कार्बन छ तर कार्बनसँग एउटा इलेक्ट्रोन चाहिँ के छ त रिमेनिङ छ, यो चाहिँ रिमेनिङ छ। अब यसलाई नि जब हामी, यो इलेक्ट्रोन हो हाम्रो, यो अनअड इलेक्ट्रोन हो, अनपेयर्ड इलेक्ट्रोन हो, यसलाई नि लेख्ने बेलामा चाहिँ हामी कसरी लेखिदिन्छौँ त C6H5 अनि कार्बनको माथि के एउटा अनपेयर्ड इलेक्ट्रोन, यो चाहिँ हामी फिनाइल फ्री रेडिकल भन्न सक्छौँ किनकि यो ग्रुप जुन छ हामीलाई फिनाइल ग्रुप भन्न सक्छौँ। जुन ग्रुप छ त्यही अनुसार फ्री रेडिकल लगाइदिनुहोस् लास्टमा, ठिक छ। अब जस्तै मैले एउटा यो कम्पाउन्ड लिएँ, यसलाई नि फ्री रेडिकल हामी भन्न सक्छौँ CH3CH3, यो पनि एउटा फ्री रेडिकल हो, फ्री रेडिकल हो, ठिक छ। अब कसरी, पहिला यहाँ CH2 थियो, एउटा बन्डमा होमोलाइटिक क्लिभेज भएर यो चाहिँ यसरी फ्री रेडिकलको फर्मेसन भयो। अब यसको नाम चाहिँ के लेख्ने त, यसको अब नाम लेख्ने बेला मानौँ यो बन्ड अब रिमेनिङ छ, अब यसको नाम यदि कसैले सोध्यो भने फ्री रेडिकलको नाम हामी लेख्न सक्छौँ, यसलाई हामी लेख्न सक्छौँ। अब यहाँ कुनै यसलाई चाहिँ हामी सेकेन्ड्री कार्बनमा, यो जुन हाम्रो कार्बन छ यो त सेकेन्ड्री कार्बन छ, सेकेन्ड्री कार्बनमा यो बोन एट्याचमेन्ट एभाइलेबल छ, यसलाई हामी लेख्न सक्छौँ सेकेन्ड्री। 3वटा कार्बन छ त्यसैले पेन्टाइल हैन, 3वटा कार्बन भएर प्रोपिनाइल हुन्छ यो सेकेन्ड्री प्रोपिनाइल। अब जुन ग्रुप एट्याच गर्नुहुन्छ सेकेन्ड्री प्रोपिनाइल फ्री रेडिकल, यसलाई हामी भन्न सक्छौँ सेकेन्ड्री प्रोपिनाइल फ्री रेडिकल। यदि कसैले नाम सोध्यो भने सबैको नाम याद गर्नु पर्दैन, कुन रेडिकललाई के भन्छ। अहिले यति बुझ्नुहोस् फ्री रेडिकल बन्छ कसरी, यही अनुसार म 2-3वटा अझै लेखिदिन्छु। क्लोरिनको माथि यदि अनपेयर्ड इलेक्ट्रोन छ भने क्लोरिनको फ्री रेडिकल, त्यही अनुसार ब्रोमिनको माथि छ भने ब्रोमिनको फ्री रेडिकल, आयोडिनको माथि छ भने आयोडिनको फ्री रेडिकल, यसरी बुझ्न सक्नुहुन्छ। यो चाहिँ इक्जाम्पल भयो। अब यो फ्री रेडिकल फर्मेसन कसरी हुन्छ त थाहा छ तपाईहरुलाई। होमोलाइटिक क्लिभेज भयो भने फ्री रेडिकलको फर्मेसन हुन्छ, फर्मेसन अफ फ्री रेडिकल। फ्री रेडिकलको फर्मेसन कसरी हुन्छ, होमोलाइटिक क्लिभेज यदि भयो भने इन प्रेजेन्स अफ होमोलाइटिक
क्लिवेज अफ कोभ्यालेन्ट बन्ड। कोभ्यालेन्ट बन्डको यदि होमोलाइटिक क्लिवेज भयो भने फ्री रेडिकल फर्म हुन्छ। ठीक छ, होमोलाइटिक क्लिवेज अफ कोभ्यालेन्ट बन्ड भएर फ्री रेडिकल फर्म हुन्छ। अनि मैले यो नि भनेको थिएँ कि यो फ्री रेडिकल त्यतिकै हुँदैन, इन प्रेजेन्स अफ केही इनिसिएटर चाहिरहेको हुन्छ जसले चाहिँ फ्री रेडिकल बन्नमा मद्दत गर्छ। इनिसिएटर्स त के इनिसिएटर्स हुन सक्छ? द फर्मेसन अफ फ्री रेडिकल्स आर इनिसिएटेड बाई लेख्न सक्छौ। केले इनिसिएट हुन सक्छ त तिमीहरू लेख्न सक्छौ। इक्जाम्पल, फ्री रेडिकल इनिसिएट हुनको लागि के चाहिन्छ त हिटको प्रेजेन्स हुन सक्छ, लाइटको प्रेजेन्स हुन सक्छ, इलेक्ट्रिसिटीको प्रेजेन्स हुन सक्छ, अथवा पेरोक्साइडको नि प्रेजेन्स हुन सक्छ। पेरोक्साइडले पनि यो फ्री रेडिकल बन्न इनिसिएट गर्छ, अथवा कुनै पनि अरू रेडिकल्सको प्रेजेन्समा अथवा स्पेशल टाइप्स अफ कुनै क्याटालिस्टको प्रेजेन्समा रेडिकल्सको प्रेजेन्समा नि फ्री रेडिकल इनिसिएट्स हुन सक्छ, फ्री रेडिकल्स बन्न सक्छ। यिनीहरू चाहिँ के हो त फ्री रेडिकल इनिसिएटर्सहरू हुन् जसले चाहिँ फ्री रेडिकल मेकानिजम हुन मद्दत गर्छ। ठीक छ, अब बन्छ कसरी? मैले इक्जाम्पल त धेरै दिइसकेँ, त्यही पनि देखाइदिन्छु एक दुईवटा। अब बन्छ कसरी? मानौँ फ्री रेडिकल बन्छ कसरी? मैले एउटा के लिए त मिथेन लिए, अनि यो बोन्डलाई मैले के गरेँ त हिट गरेँ। त हिटको प्रेजेन्स छ, हिट पनि एउटा के हो त यो जुन हिट हो, हिट पनि इनिसिएटर्स हो फ्री रेडिकलको। हिटको प्रेजेन्समा हिट गरेँ, कुनै एउटा बोन्ड ब्रेक गरिदिनुहोस् होमोलाइटिकली। पहिला यहाँ 3वटा बोन्ड थियो, मैले माने यो बोन्डलाई म होमोलाइटिकली क्लिवेज गरिदिएँ। यो बोन्डलाई गरिदिइसकेपछि हाम्रो के भन्छ त CH3। अब यो बोन्ड त ब्रेक भइसक्यो, क्लिप्ड भइसक्यो, त CH2 यसको माथि एउटा अनपेयर्ड भन्न सक्छौँ हामी, बन्न सक्छ यसरी अनपेयर्ड इलेक्ट्रोन। ठीक छ, यो बोन्डमा अब मानौँ यो बिचको मैले बोन्ड यदि ब्रेक गर्न खोजेँ भने धेरै ठाउँमा बनाउन सकिन्छ। जुन ठाउँमा आवश्यकता हुन्छ त्यही ठाउँमा फ्री रेडिकल बन्छ। अब हेर्नु, अब यो बोन्ड पनि होमोलाइटिकली क्लिवेज भयो भने यो कार्बन यो इलेक्ट्रोन यो कार्बनले लाने भयो, यो चाहिँ यो कार्बनले लाने भयो। के भयो त मिथाइल फ्री रेडिकल बन्यो दुईटा। मैले बिचको बोन्ड तोडेँ, कार्बन कार्बनको बोन्ड तोडेँ, अनि योभन्दा माथि मैले कार्बन हाइड्रोजनको बोन्ड तोडेको थिएँ, ब्रेक गरेको थिएँ। ठीक छ, यही अनुसार फ्री रेडिकल बन्दै जान्छ। धेरै गाह्रो केही छैन, सजिलो कुराहरू, तर यी कुराहरू बुझ्दै जानु पर्यो। यो यस्तो यस्तो हुन्छ अनि बल्ल कुनै पनि रियाक्सन यो मेकानिजमबाट प्रोसिड गर्छ। मैले यसमा धेरै कुराहरू भन्छु, त्यसको फिचर्सहरू, स्टेबिलिटी अर्डरहरू कसरी के चेक गर्ने सर्टमा, सो द्याट रियाक्सन्सहरू एनालाइसिस गर्न कुनै बेला यो अगाडिको रियाक्सनहरूमा अलिअलि भेरिएसन्स गर्छु म पछि। अलिक क्वेसन अलिकति ट्विस्ट गरिदियो भने इक्जाममा, सो अब के प्रोडक्ट बन्छ यदि थाहा पाउन यदि तिमीहरूलाई इच्छुक छ भने यो अलिक मजाले नै पढ्नु पर्यो। यो रियाक्सन यो मेकानिजम्सहरू कसरी कुनै रियाक्सन्स फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ, स्टेबिलिटी अर्डर के हो त जेनरली फ्री रेडिकलको स्टेबिलिटी अर्डर चाहिँ 3rd डिग्री फ्री रेडिकल बढी स्टेबल हुन्छ, देन सेकेन्डरी, देन प्राइमरी, अनि सबभन्दा लेस स्टेबल हुन्छ मिथाइल फ्री रेडिकलहरू। त्यो अर्डरहरू म लेखाइदिन्छु, याद गर्न पछि सजिलो हुन्छ। अब म क्लोरिन बोन्डले यहाँ पनि के भयो त फ्री रेडिकल मेकानिजमबाट यो बोन्ड पनि होमोलाइटिकली क्लिप्ड भयो र यहाँ पनि क्लोरिनको फ्री रेडिकल बन्यो, दुईटा क्लोरिनको फ्री रेडिकल बन्यो। त्यही अनुसार थुप्रै इक्जाम्पल लिन सक्नुहुन्छ। अब मैले यहाँ CH3 CH2 Cl लिए, यसको नाम हो क्लोरोइथेन। यसलाई पनि मैले हिट गरेँ, मानौँ यो बोन्ड होमोलाइटिकली क्लिप्ड भयो, यसमा चाहिँ यस्तो खालको फ्री रेडिकल बन्छ। CH3 CH2 एउटा फ्री रेडिकल प्लस क्लोरिनको फ्री रेडिकल, यसलाई हामी इथाइल फ्री रेडिकल भन्न सक्छौँ, यसलाई हामी क्लोरिनको फ्री रेडिकल भन्न सक्छौँ। ठीक छ, हिटको प्रेजेन्समा गर्नुहोस्, लाइटको प्रेजेन्समा गर्नुहोस्, यसरी गर्न सक्नुहुन्छ यी कुराहरू। अब फ्री रेडिकलको फिचर्स के हो त? फिचर्स, अब यसको प्रोपर्टीहरू कस्तो खालको गुणहरू सो गर्छ त? त्यो सबै अनस्टेबल मोलिक्युलहरू हुन्, न्युट्रल मोलिक्युलहरू हुन्। यसमा कुनै चार्ज चाहिँ डेभलप हुँदैन, नेगेटिभ र पोजिटिभ भन्ने चाहिँ हुँदैन, न्युट्रल मोलिक्युलको रूपमा बिहेभ गर्छ र हाइली अनस्टेबल हुन्छ। दे आर हाइली अनस्टेबल
न्यूट्रल मोलिक्युल हो यिनीहरू। फर इक्जाम्पल मैले मिथाइलको फ्री रेडिकल लिए, यो एउटा न्यूट्रल मोलिक्युल हो। अनि न्यूट्रल मोलिक्युल भइसकेपछि यहाँ यही इक्जाम्पल हेर्नुहोस् त, यहाँ कार्बनको वरिपरि कतिवटा इलेक्ट्रोन छ यो काउन्ट गर्नुहोस्, यसको स्ट्रक्चर बनाउनुहोस्। यस्तो यहाँ दुईटा इलेक्ट्रोन, एउटा बोन्ड बनाउनको लागि दुईटा इलेक्ट्रोन चाहिन्छ, यहाँ नि दुईटा इलेक्ट्रोन, यहाँ नि दुईटा इलेक्ट्रोन, त जम्मा कतिवटा 7वटा इलेक्ट्रोन मात्रै छ यो स्पेसिससँग। अक्टेट फुलफिल भएको छ त छैन। अक्टेट हुनको लागि, स्टेबिलिटी गेन गर्नको लागि 8वटा इलेक्ट्रोन हुनु पर्यो, अक्टेट फुलफिल हुनु पर्यो, तर अक्टेट फुलफिल भएको छैन। त्यसैले यो के हो त, इलेक्ट्रोन डेफिसिएन्ट कम्पाउन्ड हो। ELECTRON, इलेक्ट्रोन डेफिसिएन्ट कम्पाउन्ड लेख्न सक्छौँ, अथवा मोलिक्युल लेख्न सक्छौँ, अथवा एउटा मात्रै एटम छ भने एटम लेख्न सक्छौँ, कम्पाउन्ड अथवा या मोलिक्युल लेख्न सक्छौँ, मोलिक्युल अथवा एटम लेख्न सक्छौँ। यहाँ जे ग्रुप छ त्यही अनुसार इलेक्ट्रोन डेफिसिएन्ट कम्पाउन्ड एटम मोलिक्युल हो। त यहाँ म लेखिदिन्छु दे हेभ इलेक्ट्रोन डेफिसिएन्ट एटम, किनकि यो कार्बनसँग त अक्टेट फुलफिल भएको छैन। हाइड्रोजनको त ड्युप्लेट फुलफिल छ, तर कार्बनको अक्टेट फुलफिल भएको छैन। ठिक छ। त्यसमा चाहिँ कि यदि मोलिक्युल यसलाई मानेर जाने हो भने दे हेभ इलेक्ट्रोन डेफिसिएन्ट एटम, दे हेभ इलेक्ट्रोन डेफिसिएन्ट एटम। एटम हुन्छ जसमा इलेक्ट्रोनको कमी हुन्छ, अनि उनीहरूले इलेक्ट्रोन के गर्छ त, अब अक्टेट फुलफिल गर्नको लागि आफ्नो अक्टेट फुलफिल गर्नु पर्यो, त्यसैले उनीहरू के भन्छ रियाक्सनमा बढी पार्टिसिपेट गर्छ। सो हाइली रियाक्टिभ हुन्छ। दे आर अनस्टेबल, किनकि अनस्टेबल मोलिक्युल भइसकेपछि रियाक्टिभ त हुनै पर्यो, त दे आर हाइली रियाक्टिभ। दे आर हाइली रियाक्टिभ, किनकि आफ्नो अक्टेट फुलफिल गर्न खोजिरहेको हुन्छ स्टेबिलिटी गेन गर्नको लागि। अनि फ्री रेडिकल्सहरू, दुईटा फ्री रेडिकल्सहरू कम्बाइन गरेर के गर्छ त एउटा न्यूट्रल मोलिक्युल बनाउँछ। फ्री रेडिकल्स, किनकि यसलाई स्टेबिलिटी गेन गर्नु पर्यो, त कम्बिनेसनमा त जानु पर्यो, रियाक्सन त गर्नु पर्यो, र दुईटा फ्री रेडिकल्स कम्बाइन गरेर न्यूट्रल मोलिक्युल बनाउँछ। फ्री रेडिकल्स कम्बाइन टु फर्म न्यूट्रल मोलिक्युल। अब कसरी भयो त यो बुझौँ। यहाँ मसँग एउटा क्लोरिनको फ्री रेडिकल थियो र अर्को क्लोरिनको फ्री रेडिकल थियो। यो दुईटैले के गर्यो त बोन्ड बनायो। क्लोरिनले आफ्नो इलेक्ट्रोन यहाँ राख्यो, यो क्लोरिनले यहाँ राख्यो, दुईटा इलेक्ट्रोन छ त बोन्ड यहाँ बन्न सक्छ। तर यहाँ चाहिँ के भन्यो त Cl2 ग्यासको मोलिक्युल, यो चाहिँ के छ न्यूट्रल छ, स्टेबल छ। यसरी बुझ्न सक्छौ। अथवा दुईटा मिथाइल ग्रुप छ तिमीसँग, मिथाइल फ्री रेडिकल छ दुईटा, यो दुईटा अनपेयर्ड इलेक्ट्रोन मिलेर के बन्छ त एउटा मोलिक्युल बनाउँछ CH3 र दुईटा इलेक्ट्रोन अनपेयर्डको कारण एउटा बोन्ड बन्छ। यहाँ दुईटा अनपेयर्ड इलेक्ट्रोन छ नि त, एउटा यहाँ अर्को यहाँ, त दुईटा इलेक्ट्रोन मिलेर एउटा बोन्ड बनाउँछ र इथेनको मोलिक्युल बन्छ। यो चाहिँ हाम्रो इथेन हो। र के हो त यो न्यूट्रल मोलिक्युल हो, यसरी बुझ्न सक्छौ। र यसको अर्को इम्पोर्टेन्ट प्रपर्टी के छ भने यो फ्री रेडिकलहरूले चाहिँ के गर्छ त न्यूट्रल मोलिक्युलहरूलाई नि फ्री रेडिकलमा कन्भर्ट गरिदिन सक्छ। यसरी बुझ, यदि न्यूट्रल मोलिक्युलको वरिपरि यदि फ्री रेडिकल छ भने त्यो फ्री रेडिकलले के गर्छ त न्यूट्रल मोलिक्युललाई नि फ्री रेडिकल बनाउन खोजिरहेको हुन्छ। फ्री रेडिकल्स क्यान प्रोड्युस एनदर फ्री रेडिकल when they react with neutral molecule. Free radical can produce another free radical when they react with neutral molecule. The neutral moleculesहरूलाई नि फ्री रेडिकलले के गर्छ त फ्री रेडिकलमा कन्भर्ट गर्न खोज्छ। यो नि यसको इम्पोर्टेन्ट प्रपर्टी हो। जेनरली अब स्टेबिलिटी म लेखिदिन्छु। स्टेबिलिटी जेनरली टर्सरी अल्काइल अथवा 3 डिग्री फ्री रेडिकलको स्टेबिलिटी 3 डिग्री फ्री रेडिकलको स्टेबिलिटी
2 भन्दा बढी हुन्छ 2 डिग्री फ्री रेडिकल भन्दा के हुन्छ त बढी हुन्छ अनि यो चाहिँ 1 डिग्री फ्री रेडिकल भन्दा बढी हुन्छ र लास्टमा हुन्छ हाम्रो मिथाइल फ्री रेडिकल यो स्टेबल कम हुन्छ मिथाइल फ्री रेडिकल यस्तो किन भयो त अब यसको स्ट्रक्चर बनाम 3 डिग्री फ्री रेडिकल भन्छ भने 3 डिग्री कार्बन हुनु पर्यो 3 डिग्री कार्बनसँग योसँग 3वटा कार्बन ग्रुप मैले अल्काइल र जेनरल लेख्दैछु आर स्ट्यान्ड्स फर अल्काइल ग्रुप CH3 इथाइल ग्रुप हुन सक्छ CH3 CH2 ग्रुप द्याट इज इथाइल ग्रुप एट्याच हुन सक्छ यस्तो कुराहरू मैले पहिलाको भिडियोहरुमा गरिसके त्यसैले गर्दिने यहाँ अनि यहाँ चाहिँ हाम्रो के छ त यो कार्बन माथि चाहिँ एउटा अनपेयर्ड इलेक्ट्रोन छ अनि यो चाहिँ हाम्रो फ्री रेडिकल भयो ठीक छ यो चाहिँ हाम्रो 3rd डिग्री यो जुन हाम्रो फ्री रेडिकल छ कति डिग्री कार्बनमा प्रेजेन्ट छ यो कति डिग्री कार्बनमा प्रेजेन्ट छ यो कार्बन कति डिग्री हो 3rd डिग्री कार्बन हो यसलाई हामी टर्सरी कार्बन नै भन्छौं 3rd डिग्री कार्बन किनकि 3वटा कार्बनसँग एट्याच भएको छ यहाँ आर स्ट्यान्ड्स फर अल्काइल ग्रुप CH3 मान्न सक्नुहुन्छ यहाँ यो चाहिँ बढी स्टेबल हुन्छ देन 2nd डिग्री अब 2nd डिग्री बनाउनु पर्यो यहाँ लोन यसको माथि हाम्रो अनपेयर्ड इलेक्ट्रोन छ अब 2nd डिग्री बनाउनु छ 2nd डिग्री भनेको दुईटा आर एट्याच गर्दिनुस् यहाँ दुईटा आर एट्याच गर्नुस् एउटा आर मैले यहाँ माथि एट्याच गर्दिए अर्को आर मैले यहाँ एट्याच गर्दिए अनि रिमेनिङ चाहिँ हाइड्रोजनसँग मैले एट्याच गर्दिए अब यो कति नम्बर कार्बन हो यो हेर्नुस् त यो कार्बन चाहिँ दुईटा आर सँग एट्याच भएको छ यसको मतलब दुईटा CH3 सँग एट्याच भएको छ त्यो 2nd डिग्री कार्बन हो त्यसैले यसको नाम 2nd डिग्री फ्री रेडिकल अथवा सेकेन्डरी फ्री रेडिकल नि भन्न सक्नुहुन्छ र यो एउटा अल्काइल ग्रुप हो द सेकेन्डरी अल्काइल फ्री रेडिकल धेरै नाममा म कन्फ्युजन गर्दिन 3 डिग्री फ्री रेडिकल 2 डिग्री फ्री रेडिकल यसरी याद गर्न सक्नुहुन्छ तर चिन्नु पर्यो कुन चाहिँ 3 डिग्री हो कुन चाहिँ 2 डिग्री हो नाम आइराछ भने धेरै टेन्सन लिनु पर्दैन अहिले तर चिन्दै जानु पर्यो अब चाहिँ हामी लिन सक्छौं अब 1 डिग्री फ्री रेडिकल बनाउनु छ त 1 डिग्री फ्री रेडिकलको लागि यो हाम्रो यो कार्बन माथि हाम्रो अड इलेक्ट्रोन छ अब 1 डिग्री बनाउनु छ त्यसको मतलब एउटा मात्रै आर हाल्नुस् CH3 ग्रुप अनि दुईटा H राखिसकेपछि यो 1 डिग्री फ्री रेडिकल भयो किन यो जुन कार्बन छ यो कार्बन एउटा कार्बनसँग यो जुन कार्बन छ यो एउटा मात्रै कार्बनसँग लिंक भएको छ त्यसैले यो 1 डिग्री कार्बन हो प्राइमरी कार्बन हो र सबभन्दा लास्टमा आउँछ हाम्रो मिथाइल फ्री रेडिकल यो चाहिँ एकदमै कम स्टेबल हुन्छ अब यस्तो किन भयो भने यो इन्डक्टिभ इफेक्टबाट स्टेबिलिटी आफ्नो गेन गर्दैछ यहाँ हेर्नुस् आर भनेको अब फ्री रेडिकल भनेको त इलेक्ट्रोन डिफिसिएन्ट मोलिक्युल हो यसमा इलेक्ट्रोनको कमी हुन्छ यदि कुनै स्पेसिसले यसलाई इलेक्ट्रोन यदि पुश गरिरहेछ अथवा दिइरहेछ भने यो स्टेबल भइदिन्छ आर भनेको राम्रो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो धेरै राम्रो आरले चाहिँ इलेक्ट्रोन सप्लाई गर्छ भित्रैबाट इन्डक्टिभ इफेक्टबाट त्यसैले आर भनेको इलेक्ट्रोन यो सप्लाई गर्छ इलेक्ट्रोन पुश गर्छ कम्प्लिटली चाहिँ दिदैन इन्डक्टिभ इफेक्टको यो कुराहरू हो म बनाउँछु त्यो कुराहरू यदि मलाई काम यहाँ नेसेसिटी हुन्छ भने यो NAB को केमिस्ट्री तिमीहरूलाई राम्ररी बुझाउन त्यो कुराहरू पनि म यस्तै भिडियो बनाइदिन्छु केही छैन अहिलेको लागि यति बुझ्नुस् आर भनेको चाहिँ के हो त इलेक्ट्रोन रिलिजिङ ग्रुप हो यसले चाहिँ यसलाई स्टेबिलिटी दिन्छ अनि 3 डिग्री फ्री रेडिकलमा 3वटा इलेक्ट्रोन रिलिजिङ ग्रुप छ एउटा यो अर्को यो अनि तेस्रो यो त्यसैले यो सबभन्दा बढी स्टेबल हुन्छ अनि यो हाम्रो 2nd डिग्री फ्री रेडिकलमा दुईटा मात्रै इलेक्ट्रोन रिलिजिङ ग्रुप हुन्छ दुईटा मात्रै इलेक्ट्रोन रिलिजिङ ग्रुप हुन्छ त्यसैले यो चाहिँ अलिकति कम स्टेबल हुन्छ 3 डिग्री भन्दा अनि 1 डिग्री फ्री रेडिकलमा एउटा मात्रै यहाँ हेर्नुस् न आर ग्रुप छ आर भनेको अल्काइल ग्रुप र अल्काइल ग्रुप चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप हो यसले चाहिँ इन्डक्टिभ इफेक्टबाट इलेक्ट्रोन पठाउँछ यसरी बुझ्नुस् यसमा एउटा मात्रै छ र यसमा हेर्नुस् त एउटा पनि अल्काइल ग्रुप छैन त्यसैले यो अनुसार यसको स्टेबिलिटी भ्यारी भयो त्यसैले 3 डिग्री फ्री रेडिकल इज मोर स्टेबल देन 2 डिग्री इज मोर स्टेबल देन 1 डिग्री एन्ड 1 डिग्री इज मोर स्टेबल देन मिथाइल फ्री रेडिकल यी कुराहरू बुझ्न सक्नुहुन्छ र अथवा कुनै पनि मोलिक्युलमा फ्री रेडिकल त्यहाँ फर्म भएको छ र त्यो फ्री रेडिकल यदि रेजोनेन्सको इफेक्टले रेजोनेन्स पनि एउटा हाम्रो अर्ग्यानिक इफेक्ट हो रेजोनेन्सको इफेक्टले गर्दाखेरि यदि त्यो आफ्नो स्टेबिलिटी गेन गर्दैछ भने त्यो चाहिँ सबभन्दा बढी स्टेबल हुन्छ अब कसैले तपाईलाई सोधियो
बेन्जाइलिक र एलाइलिक फ्री रेडिकलमा को सबभन्दा बढी स्टेबल छ? बेन्जाइलिक र एलाइलिक फ्री रेडिकलमा। त पहिला स्टेबिलिटी अफ हामी चेक गरौँ कुन बढी स्टेबल छ। यतिकै बताइरहेको छु, स्टेबिलिटी अफ। पछि कुराहरू इन्ट्रान्समा पर्नुहुन्छ डिटेलमा, सरले पढाउनुहुन्छ, तर अलिअलि अहिले थाहा पाइराख, कन्सेप्ट क्लियर हुँदै जान्छ, पछि झन् सजिलो हुन्छ यी कुराहरू। स्टेबिलिटी अफ बेन्जाइलिक एन्ड एलाइलिक फ्री रेडिकल। अब बेन्जाइलिक कसलाई भन्ने, एलाइलिक कसलाई भन्ने, पहिला त त्यो कुरा बुझौँ। योभन्दा अगाडि मैले भनेको थिएँ बेन्जिन रिङमाथि यदि एउटा नेक्स्ट कार्बन एट्याच भएको छ, यदि त्यसमा केही प्रब्लम छ भने, यदि प्रब्लम आई मिन त्यहाँबाट यदि कुनै बोन्ड एट्याचमेन्ट अथवा अड इलेक्ट्रोन त्यहाँ प्रेजेन्ट छ भने त्यसलाई हामी बेन्जाइलिक ग्रुप भन्छौँ। त बेन्जाइलिक फ्री रेडिकल कसरी बनाउने भने, पहिला चाहिँ बेन्जिन रिङ बनाउनुहोस्। यो मैले बेन्जिन रिङ बनाएँ, यहीँबाट नाम आएको छ बेन्जाइलिक। पहिला बेन्जिन रिङ बनाउनुहोस्, डबल बोन्ड, सिङ्गल बोन्ड, डबल बोन्ड, सिङ्गल, अनि फेरि डबल। अनि यहाँ चाहिँ के गर्नुहोस् त, एउटा CH3 ग्रुप एड गर्नुहोस्। यो हाम्रो टलिन भयो। अनि यहाँ चाहिँ के हुन्छ त, यो टलिनबाट यहाँबाट एउटा हाइड्रोजनमा मानौँ होमोलाइटिक क्लिभेज भयो र त्यहाँ चाहिँ फ्री रेडिकलको फर्मेसन भयो। त यो जुन ग्रुप बन्छ हाम्रो, यो जुन ग्रुप बन्छ डबल बोन्ड, यो जुन हाम्रो ग्रुप बन्छ यो CH2, अनि यहाँ आउँछ हाम्रो के, लोन पेयर। सो यसलाई हामी के भन्छौँ त, बेन्जाइलिक फ्री रेडिकल। यो फ्री रेडिकलको नाम के हो, BENZYLIC, बेन्जाइलिक फ्री रेडिकल। यसलाई यो पुरैलाई बेन्जाइल ग्रुप भन्छ वास्तवमा। यो जुन यो पुरै छ नि, यसलाई हामी बेन्जाइल ग्रुप भन्छौँ। यदि यसमा कुनै एट्याचमेन्ट छ भने बेन्जाइल क्लोराइड भन्न सक्छौँ। यदि यहाँ CH2Cl छ भने बेन्जाइल क्लोराइड, त्यहाँबाट नाम आएको बेन्जाइलिक फ्री रेडिकल। अनि त्यसपछि अब हामी हेरौँ एलाइलिक फ्री रेडिकल कसलाई भन्छ। एलाइलिक फ्री रेडिकल त पहिला एलाइल ग्रुप बनाउनु पर्यो। हिजोको भिडियो सायद पार्ट 3 मा म यी कुराहरू गरेको छु। त पहिला एलाइल ग्रुप बनाउनु पर्यो। एलाइल ग्रुप हामी कसरी बनाउँछौँ, CH2 लिन्छौँ, अनि दुईटा बोन्ड, अनि CH लिन्छौँ, अनि त्यसपछि यहाँ मैले एट्याचमेन्ट के गर्छु त, खाली राख्छु। मानौँ यहाँ मैले फ्री रेडिकल दिएँ। अब हेर्नुहोस् यो जुन कार्बन छ हाम्रो, यो 3 डिग्री कार्बन हो, 3 डिग्री कार्बन हो। र यस्तो खालको ग्रुप यदि एट्याच छ भने यो पुरै ग्रुप, र त्यसपछिको यदि 3 डिग्री कार्बनमा एट्याचमेन्ट अथवा कुनै प्रब्लम अथवा भनौँ त्यहाँ अड पेयर इलेक्ट्रोन छ भने यो पुरैको नाम चाहिँ के भइदिन्छ त, एलाइल फ्री रेडिकल हामी भन्छौँ, ALL, वाइल एलाइल फ्री रेडिकल भन्छौँ यसलाई। ठिक छ। अब यो दुईटैमा बेन्जाइलिक फ्री रेडिकल र एलाइलिक फ्री रेडिकल भन्न सक्नुहुन्छ, अथवा बेन्जाइल फ्री रेडिकल र एलाइल फ्री रेडिकलमा सबभन्दा बढी स्टेबल को छ। अब यो यदि कसैले हामीलाई सोध्छ भने अथवा तिमीहरूलाई बुझ्न मन लागेको छ भने यसरी चेक गर्न सक्छौँ कसले चाहिँ बढी रेजोनेटिङ स्ट्रक्चर बनाउँछ। त अब हेर, पहिला हामी बेन्जाइल फ्री रेडिकल बनाऊँ। त पहिला बेन्जिन बनाउनुहोस्, डबल बोन्ड, सिङ्गल डबल, अनि यसमाथि CH2 माथि एउटा अनपेयर्ड इलेक्ट्रोन राख्नुहोस्। अब हेर्नुहोस् यो बेन्जिन रिङमा के छ त, CH2 अनि त्यो माथि एउटा अनपेयर्ड इलेक्ट्रोन छ। र मैले के भनेको थिएँ, यदि कुनै पनि मोलिक्युलमा कतैतिर यदि फ्री रेडिकलको फर्मेसन भइरहेछ भने अथवा फ्री रेडिकलको प्रेजेन्समा फ्री रेडिकलले के गर्छ त, न्युट्रल मोलिक्युलहरूलाई नि फ्री रेडिकलतिर इन्सिस्ट गर्छ अथवा कन्भर्ट गर्न खोज्छ। त यसको प्रेजेन्समा मानौँ यो बोन्डमा के भयो त, होमोलाइटिक क्लिभेज भयो। र होमोलाइटिक क्लिभेज भइसकेपछि यहाँ यसले आफ्नो इलेक्ट्रोन लिने भयो। म यो नेक्स्ट डायग्राममा बनाइदिन्छु। इलेक्ट्रोन अब होमोलाइटिक क्लिभेज भइसकेपछि यो इलेक्ट्रोन यता जाने भयो र यो इलेक्ट्रोन यता आउने भयो। यो इलेक्ट्रोन म हटाइदिन्छु यहाँबाट। अब जुन स्ट्रक्चर यहाँ बन्दैछ, अब यसको रेजोनेटिङ स्ट्रक्चर बनाउँदै जानुहोस्, केही गर्नु पर्दैन। दुईटा इलेक्ट्रोनले एउटा बोन्ड बनाउँछ, त्यही अनुसार रेजोनेटिङ स्ट्रक्चर बनाउँदै जानुहोस्। अब हेर्नुहोस् यहाँ पनि एउटा इलेक्ट्रोन आइसक्यो, अघिको यो इलेक्ट्रोन आयो, यो इलेक्ट्रोन र यो इलेक्ट्रोन मिलेर यहाँ एउटा डबल बोन्ड बन्छ। यो मैले डबल बोन्ड बनाएँ र यहाँ अघि होमोलाइटिक क्लिभेज भएर आएको थियो। अब फेरि यसको प्रेजेन्समा यो जुन बोन्ड छ हाम्रो, यहाँ पनि होमोलाइटिक क्लिभेज हुन्छ। यो इलेक्ट्रोन यहाँ जान्छ, यो इलेक्ट्रोन यहाँ जान्छ र अर्को रेजोनेटिङ स्ट्रक्चर हाम्रो बन्छ यस्तो खालको।
यहाँ चाहिँ हाम्रो डबल बोन्ड CH2 एट्याच छ र यो जुन इलेक्ट्रोन आयो यो दुईटा इलेक्ट्रोन मिलेर यहाँ डबल बोन्ड बनायो र अर्को इलेक्ट्रोन यहाँ चाहिँ आयो र यहाँ चाहिँ हाम्रो डबल बोन्ड छ। फेरि के हुन्छ, फेरि यसको प्रेजेन्समा यो बोन्ड यहाँ पनि त दुईटा इलेक्ट्रोन छ, यहाँ पनि के हुन्छ त यो होमोलाइटिक क्लिभेज भएर फ्री रेडिकलको फेरि फर्मेसन हुन्छ यस्तो खालको। यहाँ डबल बोन्ड, यहाँ CH2 ग्रुप र फेरि यो दुईटा मिलेर यहाँ डबल बोन्ड बन्छ र यहाँ चाहिँ फेरि नेक्स्ट फ्री रेडिकल एपियर हुन्छ। ठिक छ, त अब फेरि अब यसलाई फेरि गर्नुभयो भने कस्तो बन्छ भने सेम पहिला जस्तै भइदिन्छ यस्तो खालको। यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड, यहाँ पनि अब हेर्नुहोस् यो बोन्ड तब ब्रेक हुन्छ CH2 किनकि यसको प्रेजेन्समा यहाँ जुन बोन्ड इलेक्ट्रोन छ यसको पनि के भइदिन्छ त होमोलाइटिक फिजन हुन्छ। त एउटा इलेक्ट्रोन यो कार्बनमा जाने भयो, एउटा इलेक्ट्रोन यो कार्बनमा जाने भयो र यो दुईटा इलेक्ट्रोन मिलेर यहाँ एउटा बोन्ड बनाउँछ यसरी र यो अर्को इलेक्ट्रोन चाहिँ यसको माथि जान्छ। हेर्नुहोस् जहाँबाट स्टार्ट गर्नुभयो यहाँबाट सेम मोलिक्युलबाट स्टार्ट गर्नुभएको छ। यहाँ हेर्नुहोस् यो मोलिक्युल हेर्नुहोस्, यो मोलिक्युल हेर्नुहोस् र यो मोलिक्युल हेर्नुहोस्, दुईटै सेम मोलिक्युल छ। त्यसैले यो हाम्रो बेन्जाइल फ्री रेडिकल अथवा बेन्जाइलिक फ्री रेडिकलले कतिवटा रेजोनेटिङ स्ट्रक्चर बनायो काउन्ट गर्नुहोस् त। एउटा रेजोनेटिङ स्ट्रक्चर यो भयो, अर्को रेजोनेटिङ स्ट्रक्चर यो भयो, त्यसपछि यो भयो, तीनवटा रेजोनेटिङ स्ट्रक्चर बनायो। त जतिवटा रेजोनेटिङ स्ट्रक्चर बनाउँछ त्यति नै स्टेबिलिटी बढ्दै जान्छ, यो कुरो चाहिँ दिमागमा राख्नु होला। सो बेन्जाइलिक फ्री रेडिकलले तीनवटा रेजोनेटिङ स्ट्रक्चर बनायो। यसले चाहिँ कतिवटा बनायो त, तीनवटा RS बनायो, तीनवटा रेजोनेटिङ स्ट्रक्चर बनायो। अब हामी चेक गरौँ एलाइलिकमा कतिवटा बनायो त, तीनवटा रेजोनेटिङ स्ट्रक्चर बनायो। अब हामी एलाइलिक अथवा एलाइल फ्री रेडिकलको चेक गरौँ यसले चाहिँ कतिवटा बनाउँछ हेरौँ त। यहाँ पहिला एलाइलिक फ्री रेडिकल लेख्नुहोस्, CH2 डबल बोन्ड CH अनि फेरि CH2, यो चाहिँ हाम्रो एलाइलिक फ्री रेडिकल हो। फेरि त्यही काम गर्दै जानुहोस् यसमा पनि। फेरि के हुन्छ यसको प्रेजेन्समा यहाँ जुन इलेक्ट्रोन छ त्यसको पनि के हुन्छ त होमोलाइटिक क्लिभेज हुन्छ। होमोलाइटिक क्लिभेज भएर यहाँ चाहिँ CH2 ग्रुप आयो, यो लोन पेयर यसको माथि गयो र यहाँ चाहिँ CH आयो र यो जुन यहाँ इलेक्ट्रोन आएको छ इलेक्ट्रोन यो इलेक्ट्रोन र यो इलेक्ट्रोन मिलेर यहाँ के बन्छ त बोन्ड बन्छ CH2 भयो। त यसले कतिवटा रेजोनेटिङ स्ट्रक्चर बनाउन पायो त, एउटा सपोज हामी दुईटा रेजोनेटिङ स्ट्रक्चर बन्न सक्छौँ, यो पनि र यो पनि एक अर्काको रेजोनेटिङ स्ट्रक्चर हो। यदि यसलाई मान्ने हो भने यसले एक्स्ट्रा कतिवटा बनायो त, एउटा मात्रै। र यसलाई अब यसले चाहिँ एक्स्ट्रा कतिवटा बनायो त, यो यदि मोलिक्युल हो भने यसले एक्स्ट्रा एउटा बनायो, अर्कै टाइपको स्ट्रक्चर छ यो, त्यसपछि यो बनायो, त्यसपछि यो बनायो। सो बेन्जाइलले चाहिँ तीनवटा एक्स्ट्रा रेजोनेटिङ स्ट्रक्चर बनाउँछ तर एलाइलले चाहिँ एउटा मात्रै रेजोनेटिङ स्ट्रक्चर बनाउँछ एक्स्ट्रा है। हुन त यो दुईटा रेजोनेटिङ स्ट्रक्चर हो, एक चाहिँ अर्काको रेजोनेटिङ स्ट्रक्चर हो तर एक्स्ट्रा कति यसले बनायो त, एउटा मात्रै रेजोनेटिङ स्ट्रक्चर बनायो। जसको बढी रेजोनेटिङ स्ट्रक्चर हुन्छ त्यो चाहिँ बढी स्टेबल हुन्छ। त्यसैले यो एलाइलिक र बेन्जाइलिकमा सबभन्दा बढी के भयो त, बेन्जाइलिक इज मोर स्टेबल। सो यो नोट गरेर दिमागमा यो कुरो याद गर्नुहोस्, यति मात्रै अहिले चाहियो। सो बेन्जाइलिक फ्री रेडिकल is more stable than allylic free radical. Allylic free radical भन्दा बेन्जाइलिक फ्री रेडिकल चाहिँ के छ त मोर स्टेबल छ। यो कुरो चाहिँ याद राख्नु होला। अनि त्यसपछि यसमा अझै धेरै क्वेशन्सहरु गराउन सकिन्छ इन्ट्रान्स पोइन्ट अफ भ्यू। त्यो चाहिँ मेरो त्यो होइन, जो कुराहरु अलिअलि भए नि यो कुराहरु तपाईहरुले थाहा पाउँदै गर्नुपर्छ। अनि यो चट्ट अनि त्यसपछि चाहिँ किताब पढ्यो भने यो मजाले बुझ्न सकिन्छ। ठीक छ। अब चाहिँ हामी आफ्नो नेक्स्ट मेथड अफ प्रिपरेसन अफ हालो अल्केन तिर जाम।
हामी चाहिँ ह्यालो अल्केनको प्रिपरेसनको मेथडहरू हेर्दै थियौँ अनि त्यसमा चाहिँ फर्स्ट मेथडमा चाहिँ फ्रम अल्केन्स बाई डाइरेक्ट ह्यालोजिनेसन पढ्दै थियौँ र त्यो डाइरेक्ट ह्यालोजिनेसनमा यो फ्री रेडिकल मेकानिजमबाट यो रियाक्सन प्रोसिड हुन्छ भनेर म अलिअलि फ्री रेडिकलको बारेमा तिमीहरूलाई इन्ट्रोडक्सन यो कसरी के हुन्छ कसरी अपरेट हुन्छ सो अलिअलि इन्ट्रोडक्सन दिए। यति चाहिँ काफी हो, यति चाहिँ अहिले थाहा पाइराख। अब चाहिँ हामी नेक्स्ट मेथड अफ प्रिपरेसनमा जान्छौँ। सो जसले सिक्वेन्समा यो भिडियो हेर्दैछ नि त्यो मात्र बुझ्न सक्छ यहाँ के भइरहेछ। त्यसैले सिक्वेन्समा भिडियो हेर्दै जानुहोस् अनि बल्ल मास्टर्स हुनुहुन्छ अर्ग्यानिक केमिस्ट्रीमा। एउटा पनि पार्ट स्किप नगर्नुहोस्। म जति भनेको छु त्यति पढ्यो भने केही पढ्नु पर्दैन, त्यसपछि पुग्छ 100/100 स्कोर गर्न सकिन्छ अर्ग्यानिक केमिस्ट्रीमा। मैले यति कन्सेप्ट्सहरू क्लियर गर्दैछु, पढ्दै जानुहोस्। अब चाहिँ हामी नेक्स्ट मेथड अफ प्रिपरेसन हेर्छौँ। बी नम्बरमा नेक्स्ट मेथड अफ प्रिपरेसन रहेको छ। ए नम्बरमा चाहिँ हामीले ह्यालोजिनेसनबाट हेरेका थियौँ। अब चाहिँ हामी के गर्छौँ त अल्किनमा ह्यालोजन एसिडको एडिसन गर्छौँ। अल्किनमा ह्यालोजन एसिडको एडिसन गर्छौँ। सो नेक्स्ट मेथड अफ प्रिपरेसन हो हाम्रो फ्रम अल्किन by addition of halogen acids। halogen acids युज गरेर हामी नर्मली HX लेख्छौँ र HX को ठाउँमा X भनेको ह्यालोजन्सलाई रिप्रेजेन्ट्स गर्छ। त HCl हुन सक्छ, HBr हुन सक्छ, HI हुन सक्छ, HF हुन सक्छ। यी कम्पाउन्डहरू हुन सक्छ HCl, HBr, HI, HF। मैले केही गरेँ होइन, X को ठाउँमा हेलोजन्सहरू पुट गरिदिएँ र हेलोजन्समा के हुन्छ त क्लोराइड ग्रुप एट्याच हुन सक्छ, ब्रोमाइड हुन सक्छ, आयोडाइड हुन सक्छ, फ्लोराइड हुन सक्छ। यी X को ठाउँमा हामी राख्न सक्छौँ। यो हेलोजन्स हो। क्लोरिन, ब्रोमिन, आयोडिन, फ्लोरिनबाट आएको कुराहरू थाहा छ तिमीहरूलाई। अब चाहिँ हामी के गर्छौँ त अल्किन भन्न बित्तिकै कार्बन कार्बन त्यहाँ बिचमा डबल बन्ड हुनु पर्यो। अल्किनमा के गर्छौँ त अब डबल बन्ड हुन कारणले त्यसले एडिसन रियाक्सन सो गर्छ। एउटा दुईटा बन्ड हुन्छ, एउटा बन्ड ब्रेक भएर दुईटा एटमलाई त्यहाँ हामी एट्याच गर्न सक्छौँ। यसलाई यसरी बुझ्न सक्छौ तिमीहरू। जस्तै कार्बन कार्बन बिचमा दुईटा बन्ड थियो। अब मलाई यो एडिसन भइसकेपछि यो जुन बन्ड छ यो ब्रेक हुन्छ। यो एडिसन भइसकेपछि यो बन्ड ब्रेक हुनु पर्यो। अब यसमा के गर्छौँ, अब यो बन्ड ब्रेक हुन बित्तिकै कार्बनले एक्स्ट्रा बन्ड बनाउनु पर्यो अनि बल्ल यसको टेट्रा भ्यालेन्सी फुलफिल हुन्छ। मानौँ मैले यसमा HX पास गरिदिएँ त के हुन्छ त यो H अब एउटा मात्रै बन्ड हुने भयो, यहाँ चाहिँ हाइड्रोजन आउने भयो। कार्बन कार्बनको बिचमा पहिला दुईटा बन्ड थियो, एउटा ब्रेक भयो र यहाँ चाहिँ पहिला जुन ग्रुप छ त्यो ग्रुप चाहिँ एट्याच गरिदियो। एउटा ठाउँमा हाइड्रोजन, अर्को ठाउँमा X आउँछ ह्यालोजन। एउटा ठाउँमा हाइड्रोजन, अर्को ठाउँमा ह्यालोजन आएर यो माथिको बन्ड ब्रेक हुन्छ। यो चाहिँ भन्न खोजे यसरी चाहिँ एडिसन हुन्छ। एडिसन रियाक्सनमा के हुन्छ भने यदि डबल बन्ड कुनै मोलिक्युलमा ट्रिपल बन्ड यदि हेर्दै हुनुहुन्छ भने त्यहाँ एडिसन रियाक्सन हुने पोसिबिलिटी हुन्छ। सो यसमा चाहिँ के हुन्छ भने अल्किन रियाक्ट्स विथ डिफरेन्ट ह्यालोजन एसिड्स। ह्यालोजन एसिड्स भनेको HCl, HBr, HI। ह्यालोजन एसिड्स लेखिदिन्छु म HI to undergo addition reaction। एडिसन रियाक्सन बनेर यो जुन हाम्रो कम्पाउन्ड बनाएको छ यो कम्पाउन्डमा अल्केनमा के छ त ह्यालोजनको त्यहाँ एडिसन भएको छ त यसलाई हामी ह्यालो अल्केन अथवा अल्काइल ह्यालाइड भन्न सक्छौँ। एज अ रिजल्ट of which अल्काइल ह्यालाइड यो चाहिँ यसको कमन नेम भयो अथवा ह्यालो अल्केन यो चाहिँ IUPAC नेम भयो इज फर्म्ड। ठीक छ। अल्किनमा चाहिँ ह्यालोजन एसिडको एडिसन भएर अल्काइल ह्यालाइड र ह्यालो अल्केन हामी फर्म गर्न सक्छौँ। अब ह्यालोजन एसिड चाहिँ धेरै किसिमको छ हामीसँग। अब रियाक्टिभिटी अर्डर यदि हामी हेर्ने हो भने
reactivity order of different halogen acids हेर्ने हो भने generally HI जुन हुन्छ is more reactive than HBr. HBr is more reactive than HCl. यो अर्डरमा यदि तपाईँ अगाडि प्रोसिड गर्नुहुन्छ भने रिएक्टिभिटी के हुन्छ त घट्दै जान्छ, रिएक्टिभिटी डिक्रिजेज। यस्तो किन भयो भने यहाँ हेर्नुहोस्, कुनै पनि एसिड यदि रिएक्टिभ छ भने त्यसको मतलब के, कुनै पनि एसिड यदि रिएक्टिभ छ भने त्यसको मतलब के, त्यसले कति इजिली H+ दिन सक्छ, त्यसको मतलब चाहिँ त्यो हुन्छ। यदि कुनै पनि एसिड बढी रिएक्टिभ छ भने यसको मतलब त्यसले इजिली H+ दिन सक्छ। अब हामी मानौँ HI यदि सबभन्दा बढी रिएक्टिभ छ भने यसले H+ दिन्छ र H+ दिन बित्तिकै एउटा अर्को कम्पाउन्ड बन्छ HI-। I- भनेको H+, यो चाहिँ आयोडाइड आयन भयो, क्लोराइड आयन, ब्रोमाइड आयन भनेपछि आयोडाइड यो एन आयन भयो, नेगेटिभ चार्ज। अब यो जति स्टेबल हुन्छ त्यही अनुसार यदि यो प्रोडक्ट यदि स्टेबल छ भने यो प्रोडक्ट जुन बनाएको छ यो प्रोडक्टमा यो यदि स्टेबल छ भने आयोडाइड आयन यदि स्टेबल छ भने यो रिएक्सन के हुन्छ त अगाडितिर प्रोसिड हुन्छ। यो यदि स्टेबल छैन भने यो H+ यसले दिन खोज्दैन, किनकि कुनै पनि स्पेसिस अनस्टेबल हुन खोज्दैन। यदि रिएक्टिभिटी यदि स्टेबिलिटी आइरहेछ भने त्यो चाहिँ त्यो काम गर्छ। अब यदि HI ब्रेक यदि भयो भने यो I- दिन्छ र I- चाहिँ स्टेबल हुन्छ। I- इज मोर स्टेबल देन Br- र Br- इज मोर स्टेबल देन Cl-। सो जति इजिली यो आयन्सहरू फर्म हुन्छ त्यति नै इजिली रिएक्सन्स अगाडितिर प्रोसिड गर्छ। यसरी कुराहरू बुझ्दै जानु पर्यो। I- किन बढी स्टेबल छ त अब आयोडिनको साइज पनि ठुलो हुन्छ। अब ग्रुपमा यदि तिमी डाउनवर्ड मुभ भयो भने पेरियोडिक टेबलमा ग्रुपमा यदि यिनीहरू 17 नम्बरका हेलोजन ग्रुपहरू हुन्, 17 ग्रुपका। अब यसमा चाहिँ तिमीहरू तल मुभ गर्यो भने साइज के हुन्छ त बढ्दै जान्छ। अब एटोमिक साइज बढ्दै जान्छ र सबैमाथि एउटा यो नेगेटिभ चार्ज भनेको मानौँ इलेक्ट्रोनिक क्लाउड्स यो माथि थप्या छ। अब नेगेटिभ चार्ज कुनै स्पेसिसमा कुन बेला एपियर हुन्छ जब यसले कसैको इलेक्ट्रोन एउटा खोसेर ल्याउँछ अथवा हेट्रोलाइटिक फिजन हुन्छ अनि त्यसमा यसले चाहिँ के गर्छ त अर्काको नि इलेक्ट्रोन खोसेर ल्याउँछ, त्यति बेला चाहिँ नेगेटिभ चार्ज एपियर हुन्छ। र यदि होमोलाइटिक क्लिभेज हुन्छ भने त्यति बेला फ्री रेडिकल फर्म हुन्छ। अब यिनीहरू जुन स्पेसिस मानौँ कुनै मेथडबाट हेट्रोलाइटिक क्लिभेज भएर बन्या होला त्यतातिर चाहिँ हामी नजाऊँ, यति बुझौँ यो I- चाहिँ Br- भन्दा बढी स्टेबल हुन्छ र Br- चाहिँ Cl- भन्दा बढी स्टेबल हुन्छ, किनभने यसको साइज के हुन्छ त यसको साइज ठुलो हुन्छ, आयोडिनको साइज के हुन्छ त ठुलो हुन्छ। अब साइज ठुलो भइसकेपछि त्यो माथि इलेक्ट्रोनिक क्लाउडहरू मजाले डिस्पर्स हुन पाउँछ, तर यो Br को साइज चाहिँ I भन्दा सानो हुन्छ, त्यसैले त्यति मजाले डिस्पर्स हुन पाउँदैन इलेक्ट्रोनिक क्लाउड्सहरू र त्यही अनुसार Cl को साइज चाहिँ सबभन्दा सानो हुन्छ, त्यसैले यो लेस्ट स्टेबल हुन्छ। अनि Cl- भन्दा बढी स्टेबल हुन्छ Br- र सबभन्दा बढी स्टेबल हुन्छ I-, किन यसको साइज ठुलो हुन्छ र यसमा इलेक्ट्रोनिक क्लाउड्सहरू करस्पोन्डिङ टु 1 नेगेटिभ चार्ज भन्न सक्छु चाहिँ के हुन्छ त मजाले डिस्पर्स हुन सक्छ। सो जति मजाले इलेक्ट्रोनिक क्लाउड्सहरू डिस्पर्स हुन पायो त्यति नै रिपल्सन कम हुन्छ र मोलिक्युलमा स्टेबिलिटी आउँछ। त्यसैले यो HI चाहिँ के हुन्छ त बढी स्टेबल हुन्छ। अनि इन द सेम वे यो HI चाहिँ बढी स्टेबल होइन, HI चाहिँ बढी रिएक्टिभ हुन्छ, किनभने I- जुन यहाँ फर्मेसन भइरहेछ यो चाहिँ स्टेबल हुन्छ। र यसको इन्टरप्रिटेसन हामी अर्को तरिकाले नि गर्न सक्छौँ। जुन बोन्ड लामो हुन्छ नि त्यसको डिसोसिएसन एनर्जी कम हुन्छ। यदि लामो बोन्ड छ भने, लङ्गर बोन्ड छ भने त्यो बोन्डलाई ब्रेक गर्न हामीलाई थोरै एनर्जी सप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले यदि कुनै स्पेसिसमा त्यो स्पेसिस र अर्को स्पेसिसको बिचको जुन बोन्ड बनिरहेछ त्यो बोन्ड यदि लामो छ भने त्यसको डिसोसिएसन एनर्जी के हुन्छ त कम हुन्छ। अब हेर्नुहोस्, अब HI बोन्ड कुन बेला भन्छ, एउटा हाइड्रोजनले बनाउँछ अनि I ग्रुप चाहिँ अलिक ठुलै हुन्छ साइजमा। अब यहाँ बोन्ड बनाउनु पर्यो त बोन्ड कहाँदेखि मेजर गर्ने, यसको न्युक्लियसदेखि यसको बोन्ड मेजर गर्ने। यो चाहिँ हाम्रो के भयो त, यो जुन म बनाइरहेको छु यो चाहिँ मेरो भयो यिनीहरूको बोन्ड लेन्थ भयो। अब सेन्टरदेखि लिनु पर्यो, यसको दुईटाको सेन्टर यहाँ, यो चाहिँ यसको बोन्ड लेन्थ भयो।
यो HI को बोन्ड लेन्थ भयो किनकि I को मोलिक्युल धेरै ठुलो छ। अब HCl मा हेरौँ त हाइड्रोजन त उत्रै र HCl को के हुन्छ त योभन्दा अलिकति साइज सानो हुन्छ। अलिकति मात्रै सानो गर्छु हैन, पहिला ब्रोमिन को गरौँ। ब्रोमिन को साइज यस्तो भयो। त जे भयो नि बोन्ड लेन्थ के छ त सानै छ फर्स्ट भन्दा। यो चाहिँ हाम्रो के भयो मानौँ HBr भयो। त्यसपछि बनाम HCl। HCl को साइज त यो भन्दा नि सानो हुने भयो एटम साइज। बोन्ड बनाम त बोन्ड त यहाँदेखि हुन्छ। त जस यो तीनटाको जुन बोन्ड छ सबभन्दा ठुलो यसको, त्यसपछि यसको, त्यसपछि यसको। जति ठुलो बोन्ड भयो त्यसलाई ब्रेक गर्नको लागि त्यति नै कम एनर्जी चाहिन्छ र त्यो बोन्ड इजिली ब्रेक भएर हाम्रो H+ र I- दिन्छ। यो अनुसार नै हामी इन्टरप्रिटेसन गर्न सक्छौँ। यो अनुसार नै हामी लेख्न सक्छौँ HI इज किन सबभन्दा बढी रिएक्टिभ भयो त HI इज मोर रिएक्टिभ because it has lowest bond dissociation energy। लोवेस्ट बोन्ड डिसोसिएसन एनर्जी हुन्छ। त्यसैले चाहिँ यो के हुन्छ त अब थोरै एनर्जी दिएर यो बोन्ड हामी ब्रेक गर्न सक्छौँ र हामी इजिली H+ र I- अब्टेन गर्न सक्छौँ। त्यसैले यो HI चाहिँ मोर रिएक्टिभ हुन्छ किनकि यसको बोन्ड लेन्थ धेरै ठुलो, सबभन्दा ठुलो हुन्छ बोन्ड लेन्थ, साइज ठुलो भएको कारणले गर्दाखेरि। र बोन्ड लेन्थ यदि ठुलो भयो भने त्यसलाई ब्रेक गर्न थोरै एनर्जी चाहिन्छ। दिस इज द रिजन। यो पोइन्टहरू नोट गर्दै जानुहोस्। बस स्क्रिन क्लियर गरिदिए बुझाउनको लागि यो यति कोर्छु। यो नोटमा मेन्सन गर्दै जानु होला कुराहरू र मैले यो जुन कुराहरू भन्छु त्यही अनुसार आफ्नो कपीमा नि आफ्नै अनुसार नोट नि बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी एडिसन गरेर हेरौँ के भइरहेछ। यसमा दुईटा रुल हामी पढ्छौँ, मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स रुल। त्यो रुल एकदमै इम्पोर्टेन्ट हुन्छ। अब मैले एउटा अनसिमेट्रिकल अल्केन लिए। मार्कोनिकप्स रुल र एन्टी मार्कोनिकप्स रुल जुन हुन्छ त्यो अनसिमेट्रिकल अल्केनको लागि भ्यालिड हो। सिमेट्रिकल अल्केनमा त रुलै हुँदैन, जस्तै म बुझाउँछु। मैले एउटा सिमेट्रिकल अल्केन लिए CH2। सिमेट्रिकल अल्केन भनिसकेपछि के बुझ्नु पर्यो, यो डबल बोन्डको दुवैतिर ग्रुप हेर्नु पर्यो। दुवैतिर ग्रुप, डबल बोन्डको दुवैतिर लेफ्ट राइट दुवैतिर जुन ग्रुप एट्याच भएको छ त्यो चाहिँ यदि सेम छ भने यसलाई हामी सिमेट्रिकल, यसलाई हामी के भन्छौँ सिमेट्रिकल अल्किन भन्छौँ। ALKENE अल्किन। र यो केसमा यसको नाम के हो सिमेट्रिकल इथिन भयो किनकि कार्बन कार्बन डबल बोन्ड भएर दुईटा कार्बन भएर इथिन भयो। यसलाई चाहिँ हामी सिमेट्रिकल अल्केन भन्छौँ। यो बोन्डलाई यदि काट्ने हो भने दुवैतिर सेम ग्रुप आउनु पर्यो। र अनसिमेट्रिकल भनेको कस्तो भइदिन्छ, मानौँ यस्तो यो CH3 भयो, यहाँ चाहिँ CH भयो, यहाँ चाहिँ डबल बोन्ड लिए, यहाँ चाहिँ CH2, यो प्रोपिन भयो नि त। अब यो डबल बोन्डको एक्रस हेर्नु त ग्रुप सेम छैन कि, यता चाहिँ यो ग्रुप छ अनि यता चाहिँ यो ग्रुप छ। ग्रुप सेम छ त छैन, कार्बन फरक छ, हाइड्रोजनको सङ्ख्या फरक छ, नम्बर फरक छ। त्यसैले यो चाहिँ के भयो त अनसिमेट्रिकल अल्किन भयो। SYMMETRICL अनसिमेट्रिकल अल्किन भयो। र यो केसमा यसको नाम के हो त प्रोपिन भयो। मैले इक्जाम्पल दिएर बुझाइदिएँ सिमेट्रिकल र अनसिमेट्रिकल भनेको के हो। ठिक छ। अब यो जुन हामी एडिसन गर्छौँ, अब यो मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स रुल अब हामी पढ्न गइरहेछौँ। यो जुन हामी एडिसन गर्छौँ नि अल्किनमा, त्यो चाहिँ यो रुल लाउनको लागि अनसिमेट्रिकल अल्किन हुनु पर्यो। यदि सिमेट्रिकल अल्किन छ भने रुलै लाउनु पर्दैन, कसरी आएर त्यतिकै आउँछ रिजल्ट। मैले एउटा अनसिमेट्रिकल अल्किन लिए CH2, यही लिऊँ न, CH2 डबल बोन्ड छ अनि मैले यसमा के गरेँ त हेलो एसिड HX एड गरेँ। अब यो रिएक्सन म गर्न खोज्दैछु। त सिम्पल, यो हाइड्रोजन यहाँ गइ नि भयो, यहाँ गइ नि भयो, प्रोडक्टमा केही फरक पर्दैन, प्रोडक्टमा केही फरक पर्दैन। यो X यहाँ गइ नि भयो, यहाँ गइ नि भयो, नेमिङमा केही फरक पर्दैन। जस्तै CH2 अब एडिसन भइरहेछ दुईटा एटमको, त एउटा बोन्ड त ब्रेक हुनु पर्यो। माथिको एउटा बोन्ड मैले ब्रेक गरिदिएँ,
यहाँ मैले के गरेँ त एक्स एट्याच गरिदिएँ, यहाँ मैले एच एट्याच गरिदिएँ होइन। म यसको अपोजिट अर्डरमा एट्याच गर्छु यदि भन्नुहुन्छ भने गर्नुहोस्, नेमिङमा केही फरक पर्दैन। हेर्नुहोस् यहाँ CH2 भयो, यहाँ पनि CH2 भयो, यतापट्टि मैले एच एट्याच गरिदिएँ, यतापट्टि मैले एक्स एट्याच गरिदिएँ। के भयो यो हेर्दाखेरि मात्रै डिफ्रेन्ट देखा हो तर मोलिक्युल सेम हो, यसको नेमिङ सेम हुन्छ। यो मोलिक्युललाई यसरी पल्टाइदिनु न, त्यही हो। अब हेलोजन एट्याच छ त यो नि अब नेमिङ गर्ने बेला चाहिँ यसको नेमिङ गर्नुहोस् त ल। जुन ग्रुपमा हेलोजन एट्याच छ, मानौँ यहाँ क्लोरिन एट्याच हुन सक्ला, एक्सको ठाउँमा त जे नि लिन सक्छौँ, Cl Br जे नि लिन सक्छौँ। त यहाँ क्लोरिन यदि एट्याच छ भने यो सधैँ 1 नम्बर पाउँछ यसको नेमिङ गर्ने बेला, यो सधैँ 1 नम्बर पाउँछ। त्यसैले नेमिङमा केही फरकै पर्दैन। त्यसैले यो दुईटै मोलिक्युल एउटै हो, कन्फ्युज नहुनु होला। हेर्दाखेरि त्यस्तो देखिया छ तर दिमाग लाउनुहोस्, पल्टाएर हेर्नुहोस्, नेमिङ गरेर हेर्नुहोस्। जबसम्म अर्ग्यानिक मोलिक्युलको नेमिङ सेम हुन्छ, हेर्दाखेरि डिफ्रेन्ट लागे नि त्यसको नेमिङ चेक गर्नुहोस्। यदि त्यसको नाम दुईटैको नाम यदि सेम आइरहेछ भने त्यो एउटै मोलिक्युल हो। हामी बोन्ड लाइन रिप्रेजेन्टेसन यताउता बोन्ड सिफ्ट गरेर विद्यार्थीलाई झुक्क्याउन खोज्छौँ, तर तपाईँ त्यसरी नझुक्किनुहोस्, यो कुराहरू बुझ्दै जानुहोस्। यो एउटै कम्पाउन्ड हो। सो अब एउटै खालको प्रोडक्ट बनिरहेछ त एउटै खालको प्रोडक्ट बनिरहेछ भने कुन मेजर कुन माइनर भन्ने हुँदैन। एउटै खालको प्रोडक्ट बनिरहेछ भने कुन मेजर र कुन माइनर भन्ने हुँदैन। त्यसैले यो सिमेट्रिकल अल्किनमा चाहिँ हामी मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स रुल लाउँदैनौँ कि कुन चाहिँ एक्चुअल प्रोडक्ट बन्छ, कुन चाहिँ मेजर प्रोडक्ट बन्छ, त्यो चाहिँ हामी लाउँदैनौँ। अब चाहिँ हामी अनसिमेट्रिकल अल्किन लिएर हेरौँ र यो जुन हाम्रो मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स रुल छ यो चाहिँ हामी अनसिमेट्रिकल अल्किनको लागि हेर्छौँ। सिमेट्रिकल अल्किनको लागि हेर्छौँ। एउटा इक्जाम्पल लिउँ, इक्जाम्पल्स। अब यो रियाक्सन बुझाउँदैछु म, कसरी अल्काइल हेलाइड बन्छ अल्किनबाट, यो रियाक्सन बुझाउँदैछु। मानौँ मैले यो एउटा ग्रुप लिएँ CH3 CH डबल बोन्ड CH2 लिएँ, मैले यो ग्रुप लिएँ अनि यसमा म HCl सँगैलाई रियाक्सन गराएँ। यो प्रोपिन हो हाम्रो, यसलाई म HCl सँग रियाक्सन गराएँ। त मार्कोनिकप्स रुल अनुसार के भन्छ भने, मार्कोनिकप्स रुलले के भन्छ भने यदि अल्किनमा कुनै पनि हेलोजन एसिड यदि रियाक्सन गर्नुहुन्छ अथवा दुईटैलाई कम्बाइन गरेर रियाक्सन गराउनुहुन्छ भने यो जुन डबल बोन्ड छ नि, यो डबल बोन्ड हेर्नुहोस्, यो डबल बोन्डमा दुईटा कार्बन एट्याच भएको छ। त हाइड्रोजन कहाँ सिफ्ट हुन्छ, जुन कार्बनसँग बढी हाइड्रोजन छ त्यहाँ त्यो कार्बनमा हाइड्रोजन सिफ्ट हुन्छ, हाइड्रोजन उता गएर बोन्ड बनाउँछ। र जुन कार्बनसँग थोरै हाइड्रोजन छ त्यहाँ चाहिँ हेलो ग्रुप जान्छ, यहाँ क्लोराइड जान सक्छ, ब्रोमाइड जान सक्छ। यो चाहिँ कसले भन्छ त, मार्कोनिकप्स रुलले भन्छ। यो मार्कोनिकप्स रुल अनुसार यदि कुनै पनि अल्किनमा हेलोजन एसिडसँग रियाक्सन गराउनुहुन्छ भने, हेलोजन एसिड त्यसमा पास गर्नुहुन्छ भने यो डबल बोन्डको एक्रस हाइड्रोजन चाहिँ कुन कार्बनमा जान्छ, जोसँग बढी हाइड्रोजन हुन्छ त्योसँग चाहिँ हाइड्रोजन जान्छ। र यो हेलो ग्रुपको सँग जान्छ जोसँग कम हाइड्रोजन छ। त यो कार्बनसँग हेर्नुहोस् कतिवटा हाइड्रोजन छ, यो कार्बनसँग हेर्नुहोस् त, यो जुन मैले कार्बन यहाँ बनाउँदैछु यो कार्बनसँग एउटा मात्रै हाइड्रोजन छ, तर यो कार्बनसँग दुईटा हाइड्रोजन छ। त्यसैले हाइड्रोजन बढी हाइड्रोजन भएको कार्बनतिर जान्छ र यो हाम्रो क्लोरिन एटम जुन छ थोरै हाइड्रोजन भएको कार्बनतिर जान्छ। त अब यसको फाइनल रिजल्ट बनाउनुहोस्। यहाँ चाहिँ CH3 ग्रुप हुने भयो, यहाँ चाहिँ CH हुने भयो र यतापट्टि चाहिँ को आउँछ त, Cl ग्रुप आउँछ। र यो डबल बोन्ड थियो पहिला, एउटा बोन्ड ब्रेक हुन्छ र यतापट्टि के आउँछ त, दुईटा H2 पहिलादेखि नै थियो र हाइड्रोजनको एडिसन हुन्छ। यसरी कि जतातिर बढी हाइड्रोजन थियो उतातिर हाइड्रोजन जान्छ र जतातिर थोरै हाइड्रोजन थियो उतातिर को जान्छ त, क्लोरो ग्रुप यसरी जान्छ। यो चाहिँ हाम्रो के भयो त, यो केसमा मेजर प्रोडक्ट भयो। यो चाहिँ के भयो, मेजर प्रोडक्ट भयो। यसलाई नि हामी एक्चुअल प्रोडक्ट भन्छौँ। यो चाहिँ मेजर प्रोडक्ट भयो। यसको नाम लेख्नुहोस्। यो चाहिँ के छ त, यो कम्पाउन्ड यस्तो हो वास्तवमा, CH3 CH, यहाँ चाहिँ Cl ग्रुप छ, यहाँ चाहिँ CH3। त सेकेन्ड नम्बर पोजिसनमा यो 1 2 3, त सेकेन्ड नम्बर पोजिसनमा यहाँ को छ त, हेर्न सक्नुहुन्छ। सेकेन्ड नम्बर पोजिसनमा यहाँ क्लोरो ग्रुप एट्याच भएको छ सेकेन्ड नम्बर पोजिसनमा।
सेकेन्ड नम्बर पोजिसनमा क्लोरो ग्रुप एट्याच भएको थियो, यसको नाम के भयो 2 क्लोरोप्रोपेन। 2 क्लोरोप्रोपेन यसको नाम भयो, यसको नाम के भयो 2 क्लोरोप्रोपेन। यो चाहिँ हाम्रो एक्चुअल प्रोडक्ट हो, मेजर प्रोडक्ट हो। तर रियाक्सन मिक्सचर जुन हुन्छ त्यसमा चाहिँ एउटा माइनर प्रोडक्ट नै बन्छ। माइनर प्रोडक्ट कसरी बन्छ, जस्ट अपोजिट गरिदिनु, जुन माथि गर्नुभयो त्यसको अपोजिट गर्नुहोस्। यहाँ चाहिँ यस्तो भयो र यसको नाम के हो, यो चाहिँ माइनर प्रोडक्ट भन्छ है। यो जुन रुल मैले लाएको यसलाई मार्कोनिकप्स रुल भन्छ। अहिले म तल लेखाइदिन्छु, यो रुललाई मार्कोनिकप्स रुल भन्छ, यो रुललाई मार्कोनिकप्स रुल भन्छ। र मार्कोनिकप्स रुल लगाएर यो जुन मैले माथि रुल भने यसलाई मार्कोनिकप्स रुल भन्छ। मार्कोनिकप्स रुलले के भन्छ भने यदि डबल बोन्ड छ भने, पेरोक्साइडहरू प्रेजेन्ट छैन भने मात्रै हामी अल्किनमा हाइड्रोजन एसिडको एडिसन यदि गरिरहेछौँ भने, अरू कुनै पेरोक्साइड यताउता केही छैन भने, पेरोक्साइड म किन भन्दैछु अहिले म एकछिनमा एन्टी मार्कोनिकप्स रुल पढाउँछु, त्यसलाई पेरोक्साइड इफेक्ट अथवा खराच रुल पनि भन्छ, त्यो बुझाउनको लागि म यो कुराहरू भन्दैछु। त यहाँ हेर, अहिले जुन हामी हेर्दैछौँ यो जुन मैले मेजर प्रोडक्ट बनाएँ, यो मेजर प्रोडक्ट अकर्डिङ टु द मार्कोनिकप्स रुल हो। र माइनर जुन बन्छ यो प्रोडक्ट चाहिँ माइनर भयो, यो चाहिँ माइनर प्रोडक्ट भयो। माइनर प्रोडक्ट जस्ट अपोजिट, माथि चाहिँ हामीले के गरेका थियौँ, बढी हाइड्रोजन भएको कार्बनमा हाइड्रोजन एट्याच गरेका थियौँ भने यहाँ थोरै हाइड्रोजन भएको कार्बनमा हाइड्रोजन एट्याच गरेका छौँ र बढी हाइड्रोजन भएको कार्बनमा Cl ग्रुप एट्याच गरेका छौँ। यसको नाम भन्नुहोस्। फर्स्ट नम्बर पोजिसनमा यो हाम्रो 1 डिग्री 1 2 3, तो 1 पोजिसनमा क्लोरो ग्रुप छ, त्यसको नाम भयो 1 क्लोरोप्रोपेन। यसको नाम के भयो 1 क्लोरोप्रोपेन। यो चाहिँ माइनर प्रोडक्ट हो, यो चाहिँ बन्न चाहिँ बन्छ तर लेस एमाउन्टमा बन्छ। सो यो रुल जुन मैले लेखाएँ यो रुलको नाम चाहिँ के हो त, मार्कोभ-निकोभ रुल भन्छ यसलाई। यो जुन माथिको मैले रुल भने यसको नाम के हो त, मार्कोभ-निकोभ रुल भन्छ यसलाई, मार्कोनिकप्स रुल भन्छ। सो एडिसन रियाक्सन गर्ने बेला अनसिमेट्रिकल अर्किनमा हामीले मार्कोनिकप्स रुल लगाएर चाहिँ मेजर प्रोडक्ट के गर्छौँ त, अब्टेन गर्छौँ। मार्कोनिकप्स रुल लगाएर हामी मेजर प्रोडक्ट अब्टेन गर्छौँ। सो माथिको रुल चाहिँ मार्कोनिकप्स रुल भयो, यो रुल लगाएर हामी मेजर प्रोडक्ट्स अब्टेन गर्छौँ। सो यो कुरा म लेखिदिन्छु यहाँ। thus in एडिसन रियाक्सन गर्दैछौँ कि हामी, किनकि हाइड्रोजन एसिड त्यसमा एड भइरहेछ, डबल बन्ड ब्रेक भइरहेछ, त्यसैले एडिसन रियाक्सन भन्दैछौँ, एडिसन रियाक्सन भन्छौँ हामी त्यसलाई। thus in एडिसन रियाक्सन अफ कस्तो खालको अल्किन, अनसिमेट्रिकल अल्किन, अनसिमेट्रिकल अल्किन, मार्कोभ-निकोभ rule is applied to determine major product। मेजर प्रोडक्ट डिटरमाइन गर्नको लागि हामी मार्कोनिकप्स रुल लगाउँछौँ। तर मार्कोनिकप्स रुल लाउने बेला चाहिँ पेरोक्साइडहरू चाहिँ प्रेजेन्ट हुनु भएन। यदि यही रियाक्सन यदि म पेरोक्साइड अथवा मैले अर्को रिएजेन्ट युज गर्छु HC अथवा HBr यदि युज गर्छु भने इन प्रेजेन्स अफ पेरोक्साइड जस्ट अपोजिट भइदिन्छ मेजर प्रोडक्ट, त्यसलाई हामी एन्टी मार्कोनिकप्स रुल भन्छौँ अथवा पेरोक्साइड रुल नै भन्छौँ। ल ठिकै छ, यो भिडियोमा हामी यति गर्छौँ र यसको नेक्स्ट भिडियोमा यो मार्कोनिकप्स रुल चाहिँ यो मार्कोनिकप्स रुलमा चाहिँ यो जुन रियाक्सन्स हाम्रो यो भएको छ, यो जुन मैले यो रियाक्सन्स यहाँ माथि लेखेको छु, यो रियाक्सन्स यो जुन भन्दैछु हाइड्रोजन यहाँ जान्छ, क्लोरिन यहाँ जान्छ, यो जुन रियाक्सन्स मैले भन्दैछु यो रियाक्सनको मेकानिजम चाहिँ वास्तवमा इलेक्ट्रोफिलिक एडिसन रियाक्सन मेकानिजम हो। सो यो माथिको रियाक्सन जुन छ यो कुन रियाक्सनबाट प्रोसिड गर्छ त, माथिको जुन रियाक्सन छ त्यो रियाक्सनको मेकानिजम के हो त, माथिको रियाक्सन जुन मैले मार्कोनिकप्स रुल लगाएर मेजर प्रोडक्ट बनाएँ, यो जुन मैले मेजर प्रोडक्ट बनाएँ 2 क्लोरोप्रोपेन, यो मेजर प्रोडक्ट जुन 2 क्लोरोप्रोपेन बन्यो यसको पछाडिको रियाक्सन मेकानिजम के हो त, मार्कोनिकप्स रुलको रियाक्सन मेकानिजम के हो त कसैले सोध्यो भने यसको मेकानिजम हुन्छ इलेक्ट्रोफिलिक, याद गर्नुस्, इलेक्ट्रोफिलिक्स एडिसन
रियाक्सन मेकानिजम। यसको मेकानिजम के हुन्छ त इलेक्ट्रोफिलिक एडिसन रियाक्सन मेकानिजम। अब किन यसलाई इलेक्ट्रोफिलिक एडिसन रियाक्सन मेकानिजम भन्छौँ त्यो हामी सर्टमा अर्को भिडियोमा म बताएर अनि त्यसपछि एन्टी मार्कोनिकप्स रुल जसलाई हामी खराज इफेक्ट अथवा पेरोक्साइड इफेक्ट पनि भन्छौँ जुन चाहिँ इन प्रेजेन्स अफ पेरोक्साइड हुन्छ। पेरोक्साइड जे नि हुनसक्छ H2O2 हाइड्रोजन पेरोक्साइड अथवा डाइबेन्जोइल पेरोक्साइड जे नि हुनसक्छ त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। सो पढ्दै गर्नु होला, आफ्नो केयर गर्नु पर्यो, यो च्यानल सब्सक्राइब गर्नु पर्यो, साथीभाइमा सेयर गर्नु पर्यो। आफ्नो केयर गर्नुहोस्। हस्, धन्यवाद। जय नेपाल।